एक मिनटमा राष्ट्रकविले गीत दिएपछि नारायण गोपाल घरबाट हराएको प्रसंग। राष्ट्रकवि माधव प्रसाद घिमिरेले लेखेर स्वर सम्राट नारायण गोपाललाई गाउन दिएको, धेरै दिनसम्म अत्तोपत्तो नपाएपछि राष्ट्रकवि स्वर सम्राटकै घर पुगेको अनि नारायण गोपाल केही दिनदेखि घरै नआएको र त्यसको कारण राष्ट्रकवि नै भएको स्वर सम्राटकी जहान पेमलाले भनेको भन्ने कुरा तपाईँले यसअघि सुन्नुभएको थियो कि थिएन, मैले चाहिँ धेरै पटक सुनेको छु। त्यो गीतमा मर्स्याङ्दी सुसाएको कुरा थियो। मर्स्याङ्दी सुसाउँदा कस्तो हुने रहेछ भनेर स्वर सम्राट सुन्न हिँडेको प्रसङ्गसँगै सुनिएको अर्को कुरा चाहिँ त्यो गीत आजै र राति के देखे सपना मै मरि गएको भन्ने थियो। यो गीतमा मर्स्याङ्दीको प्रसङ्ग यस्तो छ। राष्ट्रकविकै शब्द, नारायण गोपालकै गायन, मर्स्याङ्दीकै प्रसङ्ग, धेरैको बुझाइमा अहिको प्रसङ्ग यही गीतको भन्ने थियो। तर पलिटी श्रृङ्खलामा एकपटकका अतिथि राष्ट्रकविले यसबारे सम्झना गरेको प्रसङ्ग पत्रकार यज्ञले 12 वर्ष अघि लेख्नु भएको थियो। राष्ट्रिय नाचघरका महाप्रबन्धक रहेका बेला नारायण गोपाललाई दिएको उक्त गीत मालती मङ्गलेमा समावेश गरिएको यो गीत भएको बुझिन्छ। सङ्गीत गर्ने अम्बर गुरुङ र सँगै गीत गाउने तारादेवी दुवैजनासँग नै नारायण गोपालको बोलचाल नभएको बेला रेकर्ड गरिएको प्रसङ्ग पनि त्यो लेखमा छ। मालती मङ्गलेका अरू गीतहरूमा तारादेवीको स्वर भए पनि मैले भेटेको ठ्याक्कै यही टुक्रामा भने तारादेवीको स्वर छैन। लेखका अनुसार नारायण गोपाल पत्नी पेमलाले तपाईँले नै त्यो एउटा मर्स्याङ्दी डराउँदी भन्ने गीत लेख्नु भएको रहेछ नि, हो त्यही सुन्न भनेर जानुभएको छ भनेको कुरा पलेटीमा राष्ट्रकविले स्मरण गर्नुभएको थियो। अहिलेलाई यति नै। एक मिनटका अरू भिडियो पनि हेर्नुभयो त।